साथीहरु नमस्कार। मेरो यो अर्को भिडियोमा यहाँहरुलाई हार्दिक स्वागत छ। योभन्दा अघिल्लो भिडियोमा हामीले यो चाहिँ के रे दिगो विकास लक्ष्यहरुको विषयमा कुरा गरिरहेका छौं। दिगो विकास लक्ष्यहरु के हुन्, यसमा कतिवटा लक्ष्यहरु, कतिवटा चाहिँ सूचकहरु चाहिँ हामीले तय गरेका छौं, कतिवटा गोल्सहरु तय गरेका छौं भन्ने हिसाबले यसको विस्तृतमा चाहिँ कुन कुन गोलले चाहिँ के विषयहरुलाई बोलेको छ भन्ने बारेमा हामीले चर्चा गर्यौं। र यो भिडियोमा चाहिँ हामी खास गरी यो एसडीजी हासिल गर्ने लगानी संरचना के हो, कसरी चाहिँ लगानी संरचना गरे सरकारले प्राथमिक मतलब सोचाइ बनाएको छ र त्यसपछि चाहिँ यो एसडीजी लाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ के कुन निकायले कसरी ओन गरेको छ, कहाँ यसको रिपोर्टिङ हुन्छ भन्ने बारेमा थोरै कुराहरू गरौँ। हामीले सहस्राब्दी विकास लक्ष्यलाई चाहिँ आर्थिक क्षेत्र, सामाजिक क्षेत्र र वातावरणीय क्षेत्रका मानवीय चाहिँ क्षेत्रका यी तीनवटा चाहिँ पक्षहरूलाई सम्बोधन गर्न लिएर आएको एकदमै कम्प्रिहेन्सिभ, डिटेल र चाहिँ विश्वव्यापी रूपमा सबैले ओन गरेको साझा लक्ष्यको रूपमा चाहिँ परिभाषित गर्यौं। यसरी चाहिँ अगाडि जाने क्रममा यसको अब्जेक्टिभहरु चाहिँ यसको मुख्य उद्देश्यहरुलाई चाहिँ यसको इन्क्लुसिभ ग्रोथ भनेको चाहिँ समावेशी खालको चाहिँ वृद्धि विकासका कुराहरू, त्यसपछि प्रोडक्टिभ रिसोर्सहरुमा सबैको उत्पादनका साधनहरुमा सबैको चाहिँ समान पहुँच, त्यसपछि चाहिँ दिगो उत्पादन र दिगो उपभोग र त्यसपछि चाहिँ सुशासन गरेर 4-5 वटा ब्रोड अब्जेक्टिभहरु रहेको कुरा हामीले अघिल्लो भिडियोमा चाहिँ चर्चा गर्यौं। यसका चाहिँ 17 वटा चाहिँ लक्ष्यहरु, 169 वटा चाहिँ परिमाणात्मक लक्ष्यहरु जसलाई टार्गेट भनिन्छ र त्यसपछि 234 + 245 गरेर चाहिँ 279 चाहिँ यसका चाहिँ इन्डिकेटर्सहरुको कुराहरू हामीले गरिसकेका छौं। अब आज हामी यसको लगानी संरचनाको कुरा गर्छौं। मैले अघिल्लो भिडियोमा थोरै चर्चा गरेका थिएँ। राष्ट्रिय योजना आयोगले सम्पन्न गरेको नीड एसेसमेन्ट रिपोर्टमा लगानी सम्बन्धी चाहिँ इन्भेस्टमेन्टसँग सम्बन्धित एसडीजी फाइनान्सको चाहिँ नीड एसेसमेन्ट रिपोर्टमा चाहिँ 30,384 अर्ब चाहिँ लागत लाग्ने, यो चाहिँ भनेको यो 15 देखि 30 को बीचको चाहिँ लागतको संरचना हो। लागत लाग्ने चाहिँ कुरा गरेको छ र त्यो मध्ये चाहिँ त्यो लागतको चाहिँ संरचनालाई कसरी हामीले फाइनान्स गर्छौं भन्ने बारेमा त्यो दस्तावेजले डिटेल बताएको छ। यहाँहरुलाई चाहिँ यो एसडीजी को लगानी कसरी गर्ने भन्ने बारेमा प्रश्न आउन सक्ने भएको हुनाले मैले आफूसँग रहेको नोटका केही बुँदाहरू चाहिँ यहाँहरुलाई आज सुनाउँछु। मलाई थाहा छैन यति कुरा यहाँहरुलाई पर्याप्त हुन्छ कि हुँदैन। साथीहरुले चाहिँ यसैलाई एउटा चाहिँ बेस बनाएर थप डाटाहरू चाहिँ खोज्नु होला र मैले भनेको कुराहरूको चाहिँ भेरिफाई पनि गर्नु होला। कतिपय कुराहरू मैले गलत बुझेको पनि हुन सक्छु। म इकोनोमिक्सको विद्यार्थी होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो समस्या पनि पर्ला। र यसरी चाहिँ 30,384 अर्ब चाहिँ हामीलाई कुल 15 वर्षमा लागत लाग्नेमा चाहिँ 8,775 अर्ब त हामीलाई चाहिँ पुग्दैन भन्ने खालको चाहिँ रिपोर्ट छ। यसलाई चाहिँ कुनै तरिकाले चाहिँ हामीले म्यानेज गर्नुपर्छ। हामीले थप रणनीति लिएनौं भने, स्ट्र्याटेजिकली हामी गएनौं भने यदि चाहिँ हामीलाई ग्याप हुन्छ भन्ने खालको चाहिँ त्यो रिपोर्ट छ। अब यसको फाइनान्स कसरी हुन्छ साथीहरु, त्यो विषयमा चाहिँ थोरै कुरा गरौँ। एसडीजी स्वाभाविकै हिसाबले चाहिँ यो मुख्य लगानीकर्ता त सरकार नै हो। त्यसले गर्दा एसडीजी को टोटल फाइनान्सिङमा चाहिँ 54.7% लगानी सरकारी क्षेत्रबाट, सार्वजनिक क्षेत्रबाट आउँछ। त्यसैगरी चाहिँ निजी क्षेत्रले 36.6% लगानी गर्छ। त्यसैगरी सहकारी क्षेत्रले 4.3% लगानी गर्छ भने घर परिवारले पनि 4.4% लगानी गर्छ। अब सहकारीको लगानी चाहिँ करिब अब यो चाहिँ सहकारीहरु पनि ठूलो संख्यामा छन्। देशभरि चाहिँ सहकारीको नेटवर्क भित्र चाहिँ लाखौं लाख मान्छेहरु आबद्ध छन्। करिब 35,000 सहकारी संस्थाहरू छन्। त्यसले गर्दा सहकारी संस्थाहरूको चाहिँ जीडीपी मा कन्ट्रिब्युसन पनि अब अलिअलि भिजिबल हुन थालेको छ। त्यसो त नेपाल सरकारले चाहिँ 3 खुट्टे आर्थिक नीति भनेर चाहिँ सरकार, निजी क्षेत्र र सहकारी भनेर सहकारीलाई पनि एउटा डेभलपमेन्टको चाहिँ एउटा महत्त्वपूर्ण अब एउटा चक्का, महत्त्वपूर्ण चाहिँ एउटा के भनौं यसलाई पिलरको रूपमा चाहिँ स्वीकार गरेर अगाडि बढिसकेकै अवस्था छ। र घर परिवारको पनि लगानी यसमा काउन्ट हुन्छ। मैले अघिल्लो भिडियोमा थोरै कुरा गरेका थिएँ। एउटा परिवारले अलिकति आफ्नो चाहिँ थोरै आर्थिक चाहिँ उनीहरुको एक्सेस बढ्यो भने, थोरै हातमा स्रोत साधन आयो भने उनीहरुले चाहिँ त्यसलाई एकदमै उत्पादक क्षेत्रमा र यो एसडीजी को सन्दर्भमा चाहिँ हामीले इकोनोमिक डेभलपमेन्टको हिसाबले चाहिँ यो अलिकति कन्जम्सनमा गयो, घरै बनाए, लगानीमा आएन भन्ने हिसाबले कुरा गर्छौं, सेभिङ कम भयो भन्ने हिसाबले कुरा गर्छौं। तर एसडीजी को पोइन्ट अफ भ्यूबाट सोच्दाखेरि त्यो लगानी खेर गएको भन्न मिल्दैन। किनभने व्यक्तिले घर बनायो, नागरिकहरूलाई सुरक्षित घरमा राख्ने पनि त सरकारको चाहिँ आवास सम्बन्धी लक्ष्यहरू छ नि त। राज्य आफै चाहिँ जनताको आवासको कार्यक्रम लगाएर बसिरहेछ, कार्यक्रम कार्यान्वयन गरेर बसिरहेछ भने व्यक्तिले आफूलाई राम्रो घर बनायो, सुरक्षित घर बनायो, त्यसलाई हामीले नराम्रो भन्न मिलेन। बच्चा बच्चीको एजुकेसनमा खर्च भएको, परिवारका सदस्यहरूको चाहिँ हेल्थमा खर्च भएको, चाहिँ टोयलेट लगायत, खानेपानीको धारा लगायत राम्रो खालको चाहिँ तपाईको पूर्वाधारहरू बनेको कुराहरू, यी चीजहरूले चाहिँ छोरीहरूको सेक्युरिटीको मर्यादाको चाहिँ कुराहरू बढ चाहिँ राम्रो गराउँछ। यसैगरी चाहिँ शिक्षा र स्वास्थ्यले गर्ने उपलब्धिको पुरै गर्नु परेन। त्यो कारणले व्यक्तिगत लगानीले पनि एसडीजी कार्यान्वयनमा चाहिँ हामीलाई सघाउँछ।
त्यसलाई त्यो भएर यसलाई काउन्ट पनि गरेको छ। अब एसडिजी फाइनेन्सिङको चाहिँ एउटा ब्लुप्रिन्ट चाहिँ हाम्रो राष्ट्रिय योजना आयोगले दिएको छ। त्यसैको चाहिँ फाउन्डेसनमा रहेर 14औं योजना, अब अहिले 15औं योजना र त्यसपछिका अरू योजनाहरू बनेका छन्। र खास गरी जुन 15औं योजनाले चाहिँ जुन दीर्घकालीन लक्ष्यहरू लियो, नेपाललाई चाहिँ $12,100 प्रति व्यक्ति आयसहित विक्रमसम्म 2021 चाहिँ हामीलाई समृद्ध मुलुक बनाउने, विकसित मुलुकको रूपमा रूपान्तरण गर्ने भनिसकेपछि यो बिचमा चाहिँ बन्ने जुन 5वटा चाहिँ आवधिक योजनाहरू छन्, यो 15 योजना इन्क्लुडिङ, त्यो योजनाहरूमा चाहिँ कुन कुरालाई कसले फाउन्डेसन बनाउने, कसले चाहिँ विकासलाई तीव्रता दिने, कसले दिगोपनालाई हेर्ने र कसरी चाहिँ समृद्धिमा पुग्ने भनेर एउटा ब्लुप्रिन्ट त्यसले चाहिँ तयार गरेको छ। यसमा चाहिँ औसतमा 9.6% चाहिँ आर्थिक वृद्धि हासिल गर्नुपर्ने र राम्रो सिनारियोमा डबल डिजिटको आर्थिक वृद्धि हामीलाई चाहिने खालको चाहिँ सिनारियो त्यसले कल्पना गरेको छ। त्यो चुनौतीपूर्ण छ, त्यसको विषयमा अर्को सन्दर्भमा चर्चा गरौँला, 15औं योजनाकै विषयमा केन्द्रित भएर कुरा गरौँला। आज चाहिँ त्यसरी चाहिँ हामीले प्रक्षेपण गर्दाखेरि एसडिजी हासिल गर्नको लागि चाहिँ अब अहिले यो चलिरहेको चाहिँ योजना 15औं योजना, त्यसपछि चाहिँ 16औं योजना 5 वर्ष योजनाको पूर्णकाल र त्यसपछि चाहिँ 17औं योजनाको केही वर्ष चाहिँ हामीलाई लाग्न सक्छ। त्यसरी हेर्दाखेरि चाहिँ 17औं योजनाको अर्को चाहिँ 3 वर्ष या यसको यो 15औं योजनाको चाहिँ 2 वर्ष, अब बाँकी 2 वर्ष, त्यसपछि चाहिँ अनि 16औं योजना पुरै र 17औं योजनाको 3 वर्ष चाहिँ लाग्न सक्छ। जुन चाहिँ नेपालले त्यो जुन 2100मा हासिल गर्ने भनेको, विकसित मुलुकमा पुग्ने भनेको जुन रणनीति छ, जुन फ्रेमवर्क छ, त्यो फ्रेमवर्कमा जाँदै गर्दा हामी त्यही हाइवेमा हिँड्दै गर्दा हामीले चाहिँ एसडिजी हासिल गर्छौँ भनेर यसलाई चाहिँ डिजाइन गरिएको छ र यसको लगानीको संरचना तय गरिएको छ। अब यसमा चाहिँ लगानीको संरचना बनाउँदै गर्दा उच्च आर्थिक वृद्धिको सिनारियो, न्यून आर्थिक वृद्धिको सिनारियो र सामान्य अवस्था गरी 3टा सिनारियोमा परिकल्पना गरिएको छ। एकदमै हामीले चाहिँ सोचे बमोजिम आर्थिक विकास हुँदै गयो, जस्तो अहिले फ्रगिङको कुरा गरियो, डबल डिजिटको चाहिँ आर्थिक वृद्धिको कुरा गरियो, त्यसरी चाहिँ हामी हुँदै गयो, राज्यको चाहिँ रेभेन्यू त्यही रूपमा चाहिँ बढ्दै गयो भने कुन सिनारियो होला। अहिलेको चाहिँ सामान्य अवस्थामै जुन अहिले हाम्रो नेचुरली ग्रोथ भइरहेको विषय छ, यही सिनारियोमा गयो भने के होला। अझ यसमा वर्स भयो, कुनै चाहिँ हामीलाई प्रकोप पर्यो, त्यसपछि चाहिँ अथवा चाहिँ अर्को खालको फेरि हामी कहाँ नाकाबन्दी लायो या अर्को खालको इकोनोमिक सकहरू भयो भने चाहिँ हाम्रो अवस्था के हुन्छ भनेर चाहिँ यो पेसिमिस्टिक सिनारियो, अप्टिमिस्टिक सिनारियो र नर्मल सिनारियो गरी 3टा सिनारियोमा यसको परिकल्पना गरिएको छ। अब अहिले कोभिडको कुरालाई लिएर, त्यति बेला त कोभिड त थिएन, त्यसले कोभिडलाई अनुमान गर्न सक्ने कुरा पनि भएन। कोभिडको सिनारियोलाई लिएर हेर्दाखेरि चाहिँ हामी चाहिँ अब यो पेसिमिस्टिक सिनारियोतिर जाला जस्तो देखिरहेछ। हालाकि यहाँहरूलाई इक्जामको लागि यो दस्तावेज नसच्याएसम्म हामीले लेख्ने विषय यही भएको हुनाले मैले चाहिँ यहाँहरूलाई यही दस्तावेजले जे भनेको छ त्यही कुराहरू गर्छु। जस्तो चाहिँ जिडिपीको अनुपातमा राजस्वको चाहिँ योगदान 27% पुग्यो भने अहिले चाहिँ 23 पोइन्ट समथिङको चाहिँ रेन्जमा छ जस्तो लाग्छ मलाई। एक्ज्याक्ट डाटा यहाँहरू कन्फर्म गर्नु होला। राजस्वको अंश जिडिपीको अनुपातमा 27% पुग्यो भने यसको चाहिँ 63% चाहिँ एसडिजीमा लगाउँदा मात्रै यो सम्भव छ भनेर भन्छ। यो अलिक महत्त्वपूर्ण चाहिँ बेन्चमार्क भयो साथीहरू। हाम्रो जिडिपीको अनुपातमा पहिला हाम्रो रेभेन्यू 27% पुग्नु पर्यो। त्यो रेभेन्यू 27% पुगेको अवस्थामा त्यसको चाहिँ 63% चाहिँ हामीले एसडिजीमा लगायौँ भने मात्रै चाहिँ एसडिजी हासिल हुन सम्भव छ भन्छ। त्यसपछि अलिकति चाहिँ अब यसले अलिक स्ट्राटेजिकल्ली पनि हेरेको छ। कतिपय कुराहरूलाई फ्रन्ट लोडिङ, ब्याक लोडिङ जस्ता रणनीतिहरू पनि लिएको हामी देख्छौँ। जस्तै चाहिँ एग्रिकल्चरमा गर्ने लगानीलाई चाहिँ एग्रिकल्चरमा चाहिँ इरिगेसन पनि जोडेर आउँछ, कृषिसँगै सिँचाइ आउँछ। त्यसले गर्दा यदि कृषिको चाहिँ उत्पादन र उत्पादकत्व बढाउने हो भने सिँचाइ चाहिँ अगाडि नै गरिदियो भने, किन हामीसँग अझै पनि 10 वर्षको फ्रेमवर्क छ। यो डिजाइन गर्दै गर्दा त 2015को सिनारियोमा बसेर 16-17मा यो डकुमेन्ट तयार हुँदाखेरि त त्यति बेला हेर्दाखेरि त 12-13 वर्षको अवधि थियो। त्यति बेला चाहिँ हामीले सिँचाइमा चाहिँ पहिला प्राथमिकता दियौँ भने सिँचाइ उत्पादकत्व बढिहाल्छ। त्यसले गर्दाखेरि सिँचाइलाई लास्ट आवरमा नराखौँ, अगाडि नै गरौँ भन्ने हिसाबले चाहिँ रणनीतिहरू तय गरेको देखिन्छ। त्यो खालको स्ट्राटेजी ती चिजहरूलाई पनि यसले कन्सिडर गरेको छ। जस्तो एसडिजीको लागि चाहिँ तत्काल केमा लगानी गर्ने त भनेपछि त्यो कारणले गर्दा इमिडिएट चाहिँ आउटपुट केमा आउँछ, इमिडिएट लगानी गर्ने केमा, मिड टर्ममा लगानी गर्ने केमा, चाहिँ लास्ट चाहिँ तपाईँको लास्ट क्वार्टरमा लगानी गर्ने केमा भनेर यो 2030 भित्रको लागि चाहिँ त्यो टाइम म्यानेज त्यसरी गरेको छ। त्यो अनुसार चाहिँ लगानीको चाहिँ संरचनाहरू बनाएको छ। अनि अब ओडिएको विषयमा चाहिँ यो ओभरसिज डेभलपमेन्ट एसिस्टेन्सको विषयमा चाहिँ पनि ग्रोथको कुराहरू गरिरहेको छ। अहिले हामीले जति ल्याइरहेछौँ त्यसले चाहिँ यसलाई पुग्दैन। तर चाहिँ यो वैदेशिक सहायता भन्दै त्यति धेरै डबल पनि गराउन सकिँदैन या त्यसको चाहिँ एउटा जोमेट्रिकल वृद्धि पनि ल्याउन सकिँदैन। त्यसले गर्दा यसलाई चाहिँ कसो गरेको छ भने सुरुका केही वर्षहरूमा 10% को कन्टिन्यू वृद्धि, तर त्यो लामो अवधि जाँदैन। त्यसले गर्दाखेरि चाहिँ सुरुमा 10% को वृद्धि, त्यसपछि चाहिँ 5% को वृद्धि र त्यसपछि पछिल्लो चरणमा 2% को वृद्धि हामीले गर्नुपर्छ ओडिएमा, वैदेशिक सहायतामा। त्यो गरिएन भने चाहिँ हामीले लक्ष्य हासिल गर्न सकिँदैन। त्यो कारणले गर्दा यहाँहरूले देख्न सक्नुहुन्छ पछिल्ला केही बजेटहरूमा वैदेशिक सहायताको अनुदान र चाहिँ ऋणको अनुपात चाहिँ त्यही अनुपातमा बढेको हामी देख्छौँ। त्यो एसडिजी फाइनेन्सको लागि पनि त्यसो गरिएको हो।
त्यसपछि नेट डोमेस्टिक बोरोइङको चाहिँ अब नाग्न नसक्ने गरी सीमा तोक्ने कुराहरू गरेका छौँ। यसलाई चाहिँ अहिले 10% को चाहिँ हिसाबले सिलिङ दिएको अवस्था छ चाहिँ उसको जिडिपीको हिसाबले। जस्तो चाहिँ यो अहिले अब चाहिँ हामीसँग नेपाल सरकार अर्थ मन्त्रालयले पनि हेर्ने भन्दा पनि यो त अब अलिकति यो वित्त आयोगको जिम्मेवारीमा पुगिसकेको छ। यसको चाहिँ हाम्रो ऋण लिने कुराको सीमा निर्धारण गर्ने कुरा चाहिँ वित्त आयोगको अधिकार क्षेत्रभित्र परेको छ र उसले चाहिँ हिजो पनि अर्थ मन्त्रालयले लिएको मापदण्डमा 10% को सीमा नलाग्ने इन्टरनल बोरोइङको लागि भन्ने चाहिँ कतै न कतै कुनै ऐनमा बोल्या रहेछ र त्यही अनुसार बजेट तर्जुमा हुँदो रहेछ। अहिले वित्त आयोगले पनि त्यही 10% को सीमा तोकेको छ। तर भोलि चाहिँ हामीलाई अलिकति जस्तो अहिले पोस्ट कोभिडको चाहिँ काम गर्नको लागि यसमा चाहिँ लगानी जुटाउनको लागि त्यसपछि एसडिजीलाई पनि ल टाइमलाइनभित्रै हासिल गरौँ भन्नको लागि चाहिँ हामीले ऋण अलिकति बढाउनु पर्ने हुनसक्छ, चाहे अन्तर्राष्ट्रिय ऋण चाहे डोमेस्टिक ऋण। किनभने ऋणको हिसाबले चाहिँ हाम्रो पोजिसन खराब छैन अहिलेसम्म। हामी चाहिँ डेट ट्र्यापमा परिसकेका पनि छैनौँ र हामी चाहिँ अहिलेसम्म डिफल्ट भएका पनि छैनौँ। एक किसिमले भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय ऋणको अरू किस्ता समयमा तिर्ने कुराको अलावा हाम्रो डोमेस्टिक ऋण त हामीले चाहिँ अलिकति सेभिङ हुने बित्तिकै त्यसलाई चाहिँ घटाउँदै लगेको अवस्था छ। त्यसले गर्दा चाहिँ हामीसँग ऋणको त्यत्रो ठुलो बोझ छैन। ऋणमा चाहिँ हामी ऋण लिएर भने पनि विकास गर्नुपर्ने अवस्थामा चाहिँ हुन सक्छौँ। अब निजी क्षेत्रबाट पनि चाहिँ जिडिपीको अनुपातमा चाहिँ सोपुँजीका कुराहरू, एफडिआईका कुराहरू, त्यसपछि ब्याङ्क लोनका कुराहरू यसले गरेको छ। अब जिडिपीको अनुपातमा प्राइभेट सेक्टरले लगानी चाहिँ कस्तो 2.5% चाहिँ सोपुँजी नै बढाउनु पर्ने, 6.8% चाहिँ ऋण बढाउनु पर्ने र चाहिँ त्यसरी अनि त्यसपछि एफडिआई पनि 5% चाहिँ जिडिपीको अनुपातमा पुर्याउन सकियो भने मात्रै यो हासिल हुन्छ भनेको छ। यो चाहिँ अब कस्तो स्थिति छ भने चाहिँ 5% चाहिँ जिडिपीको चाहिँ एफडिआई पुर्याउनको लागि हामी कहाँ हरेक वर्ष 150 अरब अथवा 170-80 अरबसम्मको चाहिँ हामीलाई एफडिआई आउनुपर्छ। तर एफडिआईको विषयमा कुरा गऱ्यो भने त अघिल्लो वर्ष यति निराशाजनक थियो कि हाम्रो एफडिआईको इन्फ्लो भन्दा आउटफ्लो बढी भयो। एफडिआई आएको भन्दा एफडिआईको कारणले चाहिँ एनसेलको चाहिँ त्यो उनीहरूको डिभिडेन्ड उनीहरूको चाहिँ के अरे नाफा बाहिर लाँदाखेरि बढी पैसा बाहिर गइदियो। त्यो कारणले गर्दा अलिकति निराशाजनक छ। यो वर्षको लागि चाहिँ 1-2वटा हाइड्रो पावरदेखि लिएर गएर अलिक ठुलो चाहिँ एफडिआईको लगानीको चाहिँ कमिटमेन्ट आएको छ। त्यो कारणले गर्दा केही आउला कि अलिकति आशावादी हौँ। तर पनि 150 चाहिँ अरब पुग्ने स्थिति देखिँदैन। त्यसको लागि हामीले धेरै नै सुधार गर्नुपर्छ। अब हामी चाहिँ अलिकति हाम्रो इकोनोमीलाई रिफर्म गरेर अलिकति चाहिँ यो हामीले थोरै अलिक खुला हृदय लिएर अलिकति ओपन अप गरेर यसमा नबनेका कहाँ बोटलनेकहरू छन् त्यसको एनालाइसिस गरेर यसलाई अलिकति फुकाएर जानुपर्छ। अदरवाइज चाहिँ एफडिआईलाई हामी त्यो चरणमा पुर्याउन सक्दैनौँ। अब यस्तै चाहिँ फेरि एफडिआई आएको पनि कमिटमेन्टमा धेरै आउने, रियलमा चाहिँ यसको चाहिँ प्रभाव त्यो रूपमा नहुने स्थिति छ। आएकोहरू पनि नेपालमै बसेर केही न केही पेसा गरिरहेको मान्छेहरूले चाहिँ एफडिआई भनिरहेको या चाहिँ अर्को सन्दर्भमा हामीले मनी लन्ड्रिङको कुरा गरेका थियौँ। नेपालकै पैसा चाहिँ अब चाहिँ के अरे राउन्ड ट्रिपिङ भएको पनि हुनसक्छ। त्यसले गर्दा एफडिआई चाहिँ त्यति जति आइरहेछ त्यो सन्तोषजनक छैन र त्यो पनि कतिको चाहिँ वित्तीय प्रणालीमा कतिको शुद्ध पैसा हो भन्ने पनि क्वेसनहरू छन्। त्यसले गर्दाखेरि एफडिआईमा चाहिँ हामीले धेरै काम गर्नुपर्छ। अर्को कुनै सन्दर्भमा डिटेलमा चर्चा गरौँला। कुल लगानीमा सरकारी पक्षको प्रतिबद्धता यति हुँदाहुँदै पनि अझ चाहिँ 21% ग्याप छ। त्यो 21% ग्यापलाई कसरी चाहिँ पूर्ति गर्ने हो भन्ने चाहिँ एउटा चुनौती छ। चाहिँ यो ग्यापलाई पूर्ति गर्न चाहिँ निजी क्षेत्रको चाहिँ 38% चाहिँ प्रतिवर्ष औसतमा चाहिँ 585 अर्ब जति चाहिँ कुल न्यून हुन जाने चाहिँ अवस्था देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ हाम्रो आफ्नो चाहिँ यो ठुलो ग्याप चाहिँ लगानीको चाहिँ ठुलो ग्याप हामी देख्छौँ। चाहिँ एसटिजी लगानीको लागि चाहिँ ठुलो ग्याप देख्छौँ। यो ग्यापलाई चाहिँ कसरी पुरा गर्ने त भन्ने विषयमा हामीले चाहिँ चर्चा गर्नुपर्छ। यो ग्याप पुरा गर्नको लागि हामीसँग विकल्पहरू त छन् तर त्यति चुनौतीपूर्ण चाहिँ छन्। जस्तो पहिला चाहिँ अलिकति कुरा चाहिँ हाम्रो कुन सूचकलाई कति लगानी लाग्छ भन्ने बारेमा पनि गर्नुपर्छ होला जस्तो लाग्यो मलाई। जस्तो चाहिँ हामीसँग जुन 17वटा चाहिँ लक्ष्यहरू छन्, 17वटा लक्ष्यको लागि चाहिँ हाम्रो आफ्नो हिसाबले कुन चाहिँ लक्ष्यको लागि चाहिँ पुरा गर्नको लागि समयमा पुरा गर्नको लागि चाहिँ हाम्रो लगानीको संरचना लगानीको हिसाब कस्तो हुनुपर्छ भन्ने बारेमा पनि सरसर्ती चर्चा गरौँ र हाम्रो चाहिँ बजेट विनियोजनको प्याटर्न के छ त्यो बारेमा पनि हेरौँ। जस्तै चाहिँ गरिबीको अन्त्य भन्ने चाहिँ लक्ष्य हासिल गर्नको लागि चाहिँ हामीलाई 7.5% लगानी चाहिँ प्रतिवर्ष चाहिँदो रहेछ। आर्थिक वर्ष 75-76 को बजेटमा हामीले 8.7% लगानी गरेका छौँ। यो चाहिँ राइट ट्र्याकमै भएको देखिन्छ। शून्य भोकमरी जुन चाहिँ लक्ष्य 2 छ, 2 नम्बर लक्ष्य शून्य भोकमरीको विषय छ। यसमा चाहिँ 5.8% लगानी गर्नुपर्ने चाहिँ प्रस्ताव गरेका छ। 5.7% 75-76 मा लगानी भएको छ। यो पनि ट्र्याकमै छ। लक्ष्य नम्बर 3 स्वस्थ जीवनको विषयमा चाहिँ 6.6% लगानी गर्नुपर्ने प्रस्ताव के अरे सिफारिस गरिएको छ। हाम्रोमा 3.8% छ। भनेपछि स्वास्थ्य क्षेत्रमा हाम्रो लगानी पुगेन। यसरी स्वास्थ्य क्षेत्रमा चाहिँ घटेको लगानीको कारणले चाहिँ हामी लक्ष्य हासिल गर्न सक्दैनौँ। यो किन भयो? यो आर्थिक वर्षमा त कोभिडको कारणले स्वास्थ्यको बजेट वात्तै बढेको छ। तर मैले 75-76 को बजेटसँग तुलना गरिरहेको छु किनभने त्यति बेला चाहिँ प्री कोभिडको सिनारियो हेरौँ भन्ने हिसाबले।
अब गुणस्तरीय शिक्षाको विषय पनि त्यस्तै देखिन्छ। 15.1% हामीलाई लगानी चाहिन्छ प्रस्ताव के अरे सिफारिस गरिएको छ, तर 5.8% मात्रै हामीले दिन सकेका छौँ। त्यसले गर्दा शिक्षामा पनि लगानी यसरी कम भएपछि, हामी शिक्षा र स्वास्थ्यमै लगानी कम भएपछि कसरी हामीले चाहिँ एसडिजी हासिल गरौँला, यो चुनौतीपूर्ण छ। लैङ्गिक समानताको विषयमा त्यति समस्या छैन, 0.7% लगानी लाग्ने प्रस्ताव चाहिँ सिफारिस छ। 0.4% बजेट विनियोजन भएको छ त्यो आर्थिक वर्षमा। 6औं लक्ष्यमा सफा पानी तथा सरसफाइको विषयमा चाहिँ 3.8% चाहिँ छुट्याउनु पर्ने छ, 2.9 छुट्टिएको छ। यसले गर्दा पनि यो पनि 1% जति डिफिसिट छ, तर चाहिँ यो अलि नजिकै छ। अब आधुनिक ऊर्जाको पहुँचको विषयमा चाहिँ 12.8% चाहिँ लगानी चाहिन्छ भनेर भनिएको छ। त्यो 12.8% लगानी चाहिनेमा 8.6% ऊर्जामा पनि लगानी पर्याप्त रूपमा छुट्याएको हामी देख्दैनौँ। त्यसै गरी समावेशी आर्थिक वृद्धि तथा मर्यादित काममा 2.8% बजेट विनियोजन गर्नुपर्ने छ, तर 1.8 भएको छ। यसमा पनि 1% कम भयो। यो चाहिँ त धेरै लगानी लाग्ने सेक्टर त होइन, तर यसरी लगानी कम हुँदाखेरि यो लक्ष्य पनि हासिल हुन हामीलाई गाह्रो हुनसक्छ। त्यसपछि उद्योग नवीन खोज र पूर्वाधारमा चाहिँ हामीलाई 30% चाहिँ 30.3% चाहिँ चाहिने भन्ने चाहिँ हाम्रो अनुमान छ। 16.9 छ, करिब आधाकै मात्रै चाहिँ हामीले उपलब्ध गराउन सकेका छौँ। असमानता न्यूनीकरणमा चाहिँ 4.8% बजेट विनियोजन भएको रहेछ। त्यसपछि बढी केमा गएको छ त, जस्तो दिगो सहर र बस्तीमा चाहिँ 8.4% लगानी भए हुन्छ भन्ने अनुमान छ, तर हाम्रो 21.8% लगानी छ। यसमा चाहिँ हामीले बोलेको भन्दा धेरै चाहिँ आवश्यकभन्दा बढी चाहिँ लगानी भएको देखिन्छ, तर यो चाहिँ अब शहरी विकासलाई हामीले प्राथमिकतामा राखेको कारणले होला यो केही वर्षपछि यो लगानीको रेसियो घट्न सक्छ। त्यसपछि चाहिँ दिगो उपयोग र उत्पादनमा 0.6% गइरहेको रहेछ। जलवायु परिवर्तन अनुकूलनमा 1.2% चाहिन्छ भनेर प्रस्ताव छ, 0.3% गइरहेछ। अर्को यस्तै अलिकति फरक चाहिँ शान्तिपूर्ण न्यायपूर्ण सशक्त समाज भन्नेमा चाहिँ 3% लगानीको चाहिँ प्रस्ताव गरेको छ। यसमा चाहिँ 15.6% बजेट गएको भनेर लेखियो। यो धेरै लगानी लाग्ने क्षेत्र चाहिँ होइन। यो तथ्याङ्क मिलेन कि एकचोटि साथीहरूले पनि भेरिफाई गर्नु होला, मैले त निड एसेसमेन्ट रिपोर्टबाटै हेरेको हो। यसरी चाहिँ हाम्रो विभिन्न चाहिँ सूचकहरूको आधारमा विभिन्न तरिकाले बजेट विनियोजन भएको कुरा मैले यहाँहरूसँग राखेँ। त्यसैलाई चाहिँ पछिल्लोचोटि आर्थिक वर्ष 76-77मा आउँदाखेरि चाहिँ दिगो सहर बस्तीको चाहिँ अझ 21बाट पनि बढेर 28.5% पुगेको छ। त्यसपछि चाहिँ उद्योग नवीन खोज र पूर्वाधार जो चाहिँ लक्ष्य 9 हो, त्यसमा चाहिँ 30.3% चाहिने 30.8%मा पुर्याइएको छ। यो करिब त्यही सिनारियो अलिकति बढेको देखिन्छ। त्यसपछि आधुनिक ऊर्जामा पहुँच पनि यो आर्थिक वर्ष 76-77मा बढेर 11.5 पुर्याइएको छ, जो 12.8 चाहिने थियो। यसरी यसलाई चाहिँ बिस्तारै अब अन ट्र्याकमा यसलाई ट्र्याकमा ल्याउने सोझ्याउने कोसिसहरू चाहिँ भइरहेछ र चाहिँ कतिपय कुराहरूमा यो धेरै लगानी नहुने तर अभियानहरूबाट चाहिँ सफलता हासिल गर्न सकिने क्षेत्रहरूमा चाहिँ यसलाई त्यही अनुसार करेक्सन गर्दै गएको हामी आफू देख्छौँ। अब चाहिँ टोटल ठ्याक्कै चाहिँ अब हाम्रो ग्याप फन्डिङको न्यूनता के छ, त्यो सिनारियोलाई हामीले कसरी कोप गर्छौँ भन्ने बारेमा कुरा गरौँ। वार्षिक आवश्यकता चाहिँ हामीलाई 20 खर्ब 25 अर्ब रुपियाँ हो। एसडिजी हासिल गर्नको लागि अहिलेको यो आर्थिक वर्षको कुरा गऱ्यो भने हामीलाई चाहिँ अब यो त त्यो अनुपातमा बढ्दै गयो होला। त्यो टेबलमा हेर्दाखेरि मैले 1 वर्ष 2 वर्ष अगाडिकै डाटा होला। यो 20 खर्ब 25 अर्ब चाहिँ वार्षिक रूपमा चाहिँ हामीलाई लागत लाग्छ। अब अहिलेको हाम्रो चाहिँ यो चालु खर्चहरू कटाएर सरकारको प्रशासनिक खर्चहरू तलब भत्तामा गएको कुराहरू कटाएर चाहिँ विकास बजेटको पाटोबाट हेऱ्यो भने त हाम्रो बजेट त धेरै चाहिँ कमजोर छ। हाम्रो अवस्था हाम्रो त करिब 6 अर्ब पनि 600 अर्ब पनि पुग्छ कि पुग्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो ग्याप कत्रो छ मैले साथीहरूलाई बताइरहनै परेन। साथीहरू यसै नै चाहिँ सेल्फ एक्सप्लेनेटरी छ। यदि हुँदाहुँदै पनि वार्षिक आवश्यकता 20 खर्ब 25 अर्ब छ, अथवा यसलाई अर्को पाटोबाट हेर्दाखेरि चाहिँ 475 अर्ब चाहिँ हरेक वर्ष चाहिँ न्यून हुन्छ। 475 अर्ब हामीलाई पुग्दैन। अब एसडिजीको चाहिँ हासिल गर्नको लागि चाहिँ 2030 भित्रै हासिल गर्ने हो भने 475 पुग्दैन। त्यो पनि प्री कोभिड सिनारियोमा हो। कोभिडको कुरो त मैले गरि नै हालेँ साथीहरू। अब यसलाई चाहिँ हामी कसरी चाहिँ बढाउन सक्छौँ त, अघि नै भनियो एफडिआई 4 देखि 5% आयो भने त 150 अर्ब आउँथ्यो। अब त्यो एफडिआई जम्मा हाम्रो 0.5% छ जिडिपीको अनुपातमा, अझ त्योभन्दा पनि कम छ। 9, 10 अर्ब 12 अर्ब आइरहेछ। हाम्रो चाहिँ 3600-3700 अर्बको चाहिँ जिडिपी भइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ एफडिआईमा त अब हामीले के गर्नुपर्ने छ, के गर्नुपर्ने छ चर्चै गरेर साध्य छैन। हाल 0.4% आइरहेको छ, यसको कुरै नगरौँ। यदि हुँदाहुँदै पनि एफडिआई चाहिँ 4.5% आयो भने पनि 280 अर्ब जति ग्याप हुन जान्थ्यो।
होइन। अब त्यो चाहिँ अब कसरी पुरा गर्न सकिन्छ, अब विभिन्न रणनीतिहरू लिनु पऱ्यो क्या साथीहरू। यसमा चाहिँ हामीले खुला छलफल गर्नु पऱ्यो, सबै स्टेक होल्डरहरू बस्न पऱ्यो, सबै राजनीतिक दलहरू बस्न पऱ्यो, त्यसपछि चाहिँ उद्योग वाणिज्यसँग लगायत निजी क्षेत्रका प्रतिनिधिहरू बस्न पऱ्यो। 2 रुपियाँ कर बढ्ने बित्तिकै अथवा कसैको चाहिँ पसलमा चाहिँ यसो गएर चाहिँ छापा हान्ने बित्तिकै यो भएन त्यो भएन भनेर जुलुसहरू निकाल्न भएन। होइन भने त भोलि चाहिँ जनतालाई हामी चाहिँ के अरे कुपोषणबाट बाहिर ल्याउन सक्दैनौँ, गरिबीबाट बाहिर ल्याउन सक्दैनौँ, शिक्षामा भनेका लक्ष्यहरू हासिल गर्न सक्दैनौँ, अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा हुँदैनन्, विदेशीले मात्रै पैसा दिएर यो बन्ने होइन। हामी सबैले यो कुरालाई रियलाइज गरिसकेका छौँ। यति हुँदाहुँदै पनि वार्षिक जुन चाहिँ अब एफडिआईमै नै नआउने भइसक्यो त म 280 को फिगरमा पनि सहमति छैन। तर 280 अर्ब चाहिँ मात्रै ग्याप हुँदाखेरि पनि यसलाई चाहिँ हामीले पुरा गर्ने केही चाहिँ स्ट्राटेजीहरू जो इक्जाममा लेख्न काम लाग्छ साथीहरू, यहाँहरूलाई मैले टिपाउँछु, अलिअलि यसको व्याख्या पनि गरौँला। पहिलो कुरा चाहिँ डेट रिलिफमा हामी जानु पर्यो, ऋण मोचनमा। हामीहरूले अहिले चाहिँ अब करिब 70 अर्बदेखि 1 खर्बसम्मको चाहिँ रकम चाहिँ हाम्रो ब्याज र त्यसपछि चाहिँ सामा फिर्तामा खर्च हुने गरेको छ। अनुदानको त हामीले तिर्नु पर्दैन, साथीहरूलाई थाहै छ। त्यो कारणले गर्दा त्यो जुन 50 देखि चाहिँ 110-15 अरबसम्म चाहिँ ब्याज र चाहिँ सामा फिर्ताको रकम हाम्रो हरेक वर्ष जारी गरेको छ। त्यो चाहिँ ऋण मोचनको चाहिँ रणनीतिहरू लिनु पर्यो र माग्नु पर्यो। अब वर्ल्ड ब्याङ्क, एडिबीसँग, त्यसपछि चाहिँ अब जापानले त ऋण मोचन गरिदिरहेकै हुन्छ बेला बेलामा। अरू हाम्रा चाहिँ ठुला चाहिँ ऋण लिएका दादरी निकायहरूसँग, बेलायतसँग, GIZ-सँग भनेको जर्मनसँग, अरू कुन देशहरूसँग छ, अलिकति ऋण मोचनको लागि चाहिँ अलिकति पहल गर्न पर्यो। अनि अलिअलि फिलन्थ्रोपिक पार्टनरसिप पनि गर्नु पर्यो। परोपकारी संस्थाहरूसँग चाहिँ अब हामीले पहल गर्नु पर्यो। बिल एन्ड मेलिना गेट्स फाउन्डेसन छ, फोर्ड फाउन्डेसन छ, सोरस फाउन्डेसन छ। त्यसै गरी चाहिँ गएर यस्ता खालका चाहिँ ठुला अब चाहिँ जस्तो भनौँ न, जुकरबर्गले पनि परोपकारी क्षेत्रमा काम गर्छु भनेको छ, चाहिँ बेजोसले पनि यो क्षेत्रमा काम गर्छु भनेको छ। यस्ता खालका चाहिँ नवधनाढ्यहरूले बनाएका परोपकारी प्लेटफर्महरू, फिलन्थ्रोपिक प्लेटफर्महरूलाई चाहिँ लिएर आएर कम्तीमा सोसल सेक्टरमा, हेल्थ एन्ड एजुकेसनमा उनीहरूको लगानी, सेनिटेसनमा उनीहरूको लगानी बढाएर चाहिँ हामी फिलन्थ्रोपिक पार्टनरसिपबाट जान सक्छौँ। साउथ कोअपरेसनको कुराहरू हामीले अघिल्लो कुनै भिडियोमा पनि कुरा गरेका छौँ। विकासशील देशहरूले एकले अर्कालाई सघाउने कुराहरू छन्। खास गरी श्रमिकहरूको चाहिँ, हाम्रै मजदुरहरूको चाहिँ अलिकति ज्याला बढाइदियो भने, अलिकति हामीले अलिकति तालिम दिएर पठाउन सक्यौँ र उनीहरूको रोजगारीको स्तर बढ्यो भने पनि हामीलाई धेरै कन्ट्रिब्युसन हुन्छ त्यहाँबाट। त्यसको अलावा हामीले उनीहरूबाट धेरै सहयोगहरू लिन सक्छौँ। साउथ कोअपरेसनको कुरा यहाँभन्दा चाहिँ म अगाडि बढिनँ। अब ट्याक्स रिफर्म गर्नु पर्यो साथी हो। अब ट्याक्स रिफर्म चाहिँ हाम्रो देशमा यो ठुलो चाहिँ एउटा सेक्टर हो, नेग्लेक्टेड। अब यसमा चाहिँ धेरै रणनीतिहरू बनेका हुन्। दस्तावेजमा बजेट पढ्नुमा त हरेक वर्ष चाहिँ अब कर प्रणालीको सुधारको कुराहरू गरिएकै छ, तर पर्याप्त रूपमा सुधार हुन सकेका छैन। तपाईँ हामीले पनि अनुभूति गरिरहेकै होला। एकदमै नबुझेको लेमेनले त नेपालमा चाहिँ यो जम्मै करमा चाहिँ चुहावट छ, चोरी छ, यसलाई चाहिँ बढायो भने 5 गुणा 10 गुणा नै बढ्छ भन्छन्। त्यस्तो कुरा कम्तीमा म जतिको मान्छेले बोल्नु मिल्दैन। तर मलाई के लाग्छ भने यसमा चाहिँ हामीहरूको औद्योगिक क्षेत्रबाट यो जुन प्रोडक्सन लाइन या चाहिँ जो आयकरमा चाहिँ हामीले मेहनत गऱ्यौँ भने आयकरमा चाहिँ जति उठिरहेको छ त्यसको चाहिँ कम्तीमा 50% बढाउन सक्छौँ जस्तो लाग्छ मलाई। म थाहा छैन, मेरो फेरि रुल अफ थमै हो साथीहरू। यो भन्सारमा चाहिँ हामीले एकदमै टाइट गर्न सक्यौँ भने, हालाकि भन्सार टाइट गरे तस्करी बढ्छ, यसको आफ्नो च्यानल छ, यहाँहरूले बुझ्नु भएकै छ। एकातिर चाहिँ अठायो, अर्कोतिरबाट चाहिँ प्रेसर पर्ने अवस्था छ। भन्सारमा चाहिँ यदि हामी सबै होल अफ दि चाहिँ गभर्मेन्ट लाग्यो भने सम्पूर्ण राज्यका निकायहरू, प्रहरी, प्रशासन, भन्सार, राजस्व अनुसन्धान, प्रमुख जिल्ला अधिकारी लगायत चाहिँ अरू चाहिँ नागरिक निगरानी समेत बढाएर चाहिँ हामीले भन्सारलाई त्यो रूपमा लग्यौँ भने भन्सार चाहिँ डबल हुन्छ जस्तो लाग्छ साथीहरू। त्यसले गर्दा अरू क्षेत्रमा त चाहिँ अब यो चाहिँ के अरे नन ट्याक्स सेक्टरमा त त्यति धेरै मैले चुहावटको कुराहरू गर्दिनँ चाहिँ ती विषयहरूमा। अरू चाहिँ सेवा शुल्क दस्तुरहरूको पाटोमा पनि खासै चाहिँ त्यति धेरै नबढ्ला, त्यो चाहिँ अब सर्भिसको आधारले हुने भयो। अलिकति आयकर र भन्सारमा चाहिँ र अलिअलि भ्याटमा चाहिँ हामीहरूले भ्याटमा 25%, आयकरमा 50%, भन्सारमा चाहिँ डबल 100%। यो चाहिँ हामीले चाहिँ ट्याक्स रिफर्म गऱ्यौँ भने यति बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। अझ योभन्दा पनि बढ्ला है, मैले त्यो क्षेत्रमा काम गरेको छैन, मेरो अनुभव छैन। यहाँ हामीले काम गऱ्यौँ भने अलिकति बढाउँछ। अब हामीले चाहिँ जति चाहिँ हामीले भन्सार यो चाहिँ के अरे ट्याक्स रिफर्म गरेर गर्न सक्छौँ, एफडिआई ल्याएर चाहिँ हाम्रो लगानीको ग्याप पूर्ति गर्ने कुरा त हाम्रो बसमा छँदै छैन। यसलाई त डुइङ बिजनेसका हरेक इन्डिकेटर सुधार्न पर्छ, हाम्रो कम्पिटेटिभ एडभान्टेजहरू बढाउनु पर्छ, कम्पेरेटिभ एडभान्टेजमा धेरै खालका चाहिँ इन्फ्रास्ट्रक्चर बनाएर सहजीकरण गर्नुपर्छ। यो चाहिँ हाम्रो आकाशको फल नै हो। यो चाहिँ एफडिआई चाहिँ ल्याउने भनेर चाहिँ यो भाषण गर्न काम लाग्छ, लेक्चर दिन काम लाग्छ। यो वास्तवमा चाहिँ त्यसै एफडिआई आउँदैन। यसका चाहिँ इन्टरनेसनल लिटरेचर र प्र्याक्टिसहरू हामीले हेर्नुपर्छ। अर्को कुनै विषयमा कुरा गरौँला, हाम्रो इन्टरनेसनल ट्रेडको कुनै एउटा चाहिँ सेक्टरमा। यति गरिसकेपछि चाहिँ
तैपनि अब एफडिआईको लागि वातावरण त बनाउनै पर्यो। अब हाम्रा दुईवटा छिमेकी देशहरू जो हामी कहाँ धेरै एफडिआई आउने देशहरू नै हुन्, यसमा पनि केही सेक्टरहरू छन् जहाँ हामीले काम गर्न सक्छौँ। त्यो विषयमा अर्को कुनै विषयमा चर्चा गरौँला। अब एफडिआई बढाउने कुरो त मैले गरिहालेँ। पब्लिक प्राइभेट पार्टनरसिपले पनि अलिकति राज्यको लगानी बचाइदिन्छ, अलिकति चाहिँ प्राइभेट सेक्टरको लगानी बढाइदिन्छ। त्यसो त प्राइभेट सेक्टरको लगानी पनि एफडिजीको लागि त हामीले काउन्ट गरेकै छौँ। तर पिपिपीको कारणले उनीहरूले चाहिँ एफडिआई ल्याउन सक्ने या उनीहरूले चाहिँ यो अर्को खालको जस्तो भनौँ न एनआरएनहरूका नेटवर्कहरू मार्फत या विभिन्न खालका नेटवर्कहरू मार्फत चाहिँ सहयोगहरू ल्याउन सक्ने अवस्था बन्यो भने एसटिजी हासिल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ एकदम सिल्भर लाइनिङै छैन, चाँदीको नै घेरा छैन, कालो बादल मात्रै छ त नभनौँ। कोभिडभन्दा अगाडि उभिएर कोभिड पछि त करिब अब कालो बादल मात्रै छ, एसटिजी हासिल हुने मैले सम्भावना देख्दिनँ। त्यसको लागि चाहिँ हामीले अलिकति टाइम थप्नु पर्ला। 2032सम्म, 30सम्म होइन कि 32 या 35सम्म गरेर जाने रणनीति अलिकति विन्डो पाइयो भने हामी त्यसलाई मेन्टेन गर्न सकौँला, त्यो स्थिति देखिन्छ। अनि त्यसपछि एसटिआईको के अरे एसटिजीको यिनै कुरा गरिसकेपछि चाहिँ अलिकति थोरै कुरा यसलाई चाहिँ कसरी इन्टरनेसनल्ली यो के छ त भन्ने कुराहरू गरौँ। अघि नै कुरा गरिएको थियो, अघिल्लो चाहिँ भिडियोमा हामीले कुरा गरिएको थियो एमडिजी भनेको चाहिँ अब मिलेनियम चाहिँ समिटबाट आयो भनिसके संयुक्त राष्ट्रसङ्घले नै यसलाई ओन गरेर अगाडि ल्याएको हो। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले पनि अब संयुक्त राष्ट्रसङ्घको प्लेटफर्ममा चाहिँ यो छँदै नै छ र संयुक्त राष्ट्रसङ्घले नै 2015 पछिलाई एसटिजीको चाहिँ अवधारणा अगाडि ल्यायो र घोषणा गर्यो। अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घीय प्रणालीभित्र यो कहाँ छ त भनेर हेर्दाखेरि चाहिँ अस्ति एउटा विषयमा हामीले जिपिडिसीको कुरा गरेका थियौँ। त्यो जिपिडिसीको सन्दर्भमा रहेर चाहिँ ग्लोबल पार्टनरसिप भएको सन्दर्भमा रहेर चाहिँ हेर्दाखेरि चाहिँ यो के देखिन्छ भने एसटिजीको लागि चाहिँ जिपिडिसीले चाहिँ खास गरी डाटा जेनेरेसन, कन्ट्री लेभल इम्प्लिमेन्टेसन, बिहेभियर चेन्ज, पोलिसी डायलग र पियर लर्निङ खालका चाहिँ एउटा प्लेटफर्म बनाइदिएको छ। जिपिडिसीको चाहिँ यसले चाहिँ उसँग संयुक्त राष्ट्रसङ्घको चाहिँ यो आर्थिक सामाजिक परिषदसँग रहेर काम गर्छ। आर्थिक सामाजिक परिषदको चाहिँ एउटा अङ्गको रूपमा यसले काम गर्छ। एउटा त्यहाँको चाहिँ स्थायी खालको संरचना हो जो चाहिँ यो हाम्रो यो खास गरी हामीले ओइसिडीले चाहिँ लिड गरेर लिएर आएको यो पेरिस डिक्लेरेसन पछिका सिरिजहरूमा कुरा गर्दै आउँदाखेरि साथीहरूले त्यो भिडियोमा हेर्नु होला। त्यहाँनिर चाहिँ गएर यो चाहिँ HLF4 पछि बुसान पछि चाहिँ यो जिपिडिसी भनेर चाहिँ ग्लोबल पार्टनरसिपको अर्को एउटा प्लेटफर्म बनाइएको छ र यसका 2-3वटा चाहिँ कन्फरेन्सहरू पनि भइसकेका छन्। र यो चाहिँ अहिले युएनको जुन बेलामा चाहिँ यो आर्थिक सामाजिक चाहिँ इकोसोसको चाहिँ जुन बेला समीक्षा हुन्छ उसको वार्षिक एनुअल मिटिङहरू रिभ्यूहरू हुन्छ त्यति बेला चाहिँ यो जिपिडिसीको चाहिँ प्रगति त्यहाँ गएर त्यहाँ टेबल हुन्छ। त्यसले गर्दा जिपिडिसीले चाहिँ अब त्यहाँ एसटिजीको चाहिँ मोनिटरिङ त्यसले गर्छ, कुन देशले चाहिँ कसरी काम गरिरहेछ भन्ने बारेमा। अस्ति मैले त्यो विषयमा चाहिँ फरेन एडको विषयमा कुरा गरेको थिएँ, आज चाहिँ एसटिजीसँग जोडेर कुरा गर्छु। 161वटा देशहरू छन्, 56वटा सङ्गठनहरू यो प्रक्रियामा जिपिडिसीमा आबद्ध छन्। नेपाल पनि एउटा सदस्य हो। यसको चाहिँ केन्द्र सरकार, स्थानीय सरकार, नागरिक समाज, निजी क्षेत्र, द्विपक्षीय बहुपक्षीय सङ्गठनहरू, ट्रेड युनियनहरू, संसद, परोपकारी संस्थाहरू पनि यसमा आबद्ध हुन सक्छन्। यसलाई 3वटा मन्त्री स्तरीय प्रतिनिधि, सहयोग लिने देश, सहयोग दिने देश र दुवै खालका कामहरू गर्ने देश गरेर अनि त्यसपछि गैर कार्यकारी निकायको 1जना गरेर 4जनाले चाहिँ यसलाई अध्यक्षता गर्छन्। 2016मा चाहिँ नेपालको मोनिटरिङ भएको छ। 2016मा नेपालको मोनिटरिङ भएर प्रतिवेदन सार्वजनिक भएको छ। यसलाई चाहिँ युएनडिपी र चाहिँ ओइसिडीले सहयोग गरेका थिए। यसरी अब अहिलेको चाहिँ यो विषयलाई अहिले गएर अब चाहिँ एसटिजीलाई चाहिँ टेकाउने भनेको चाहिँ अब अहिले एसटिजीलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको इकोससले आर्थिक सामाजिक परिषदले यसलाई चाहिँ नेतृत्व दिएको छ भनिसकेपछि संयुक्त राष्ट्रसङ्घको महासभासम्म पनि चाहिँ इकोससको रिपोर्ट मार्फत जान्छ। इकोससमा जिपिडिसीले रिपोर्ट गर्छ, जिपिडिसीलाई चाहिँ हामी देशहरूले रिपोर्ट गर्छौँ र त्यहाँ चाहिँ हामी एउटा सदस्य छौँ। त्यसरी चाहिँ एसटिजीको रिपोर्टिङको मेकानिजम बनेको छ। अब एसटिजीको चाहिँ यति कुरा गरिसकेपछि अलिकति एसटिजी लोकलाइजेसनको कुराहरू गर्नुपर्छ। एसटिजीलाई चाहिँ प्रदेश अन्तर्गत र चाहिँ पालिका अन्तर्गत कसरी लिएर आएर चाहिँ हामी लोकलाइज गर्छौँ भन्ने बारेमा कुरा गर्नुपर्छ। त्यसपछि यो भिडियो मैले अन्त्य गर्छु। अथवा एसटिजी लोकलाइजेसनको विषयमा मैले थप लिटरेचरहरू खोजेर त्यसपछि यहाँहरूको विषयमा अर्को कुनै 10-15-20 मिनटको एउटा कुनै भिडियो पनि बनाउला, त्यो कमिटमेन्ट पनि गर्छु। लोकलाइजेसनको विषयमा चाहिँ अलिकति हामीले हेर्नुपर्छ। अब नेपालले चाहिँ हामीले इन्डिकेटरहरू बनाउँदा हाम्रा यहाँका इन्डिकेटरहरू थप्यौँ। जस्तो उदाहरणको लागि चाहिँ नेपालले पनि थप्यौँ त 245वटा इन्डिकेटर लोकल्ली थप्यौँ। त्यो भनेको के थियो भने महिलाहरूको चाहिँ हाइजिनको कुराहरू गर्नु पर्थ्यो भने अब हामीले छाउपडीलाई पनि हाम्रो इन्डिकेटर बनायौँ, बोक्सीलाई पनि हाम्रा खालका चाहिँ सामाजिक विकृतिको रूपमा इन्डिकेटर बनायौँ। यसरी चाहिँ जो हाम्रो नेपालका चाहिँ लोकल चाहिँ अलिकति विकृति विसङ्गति र यहाँ भइरहेका चाहिँ हाम्रा आफ्ना आर्थिक सामाजिक अझ सामाजिक क्षेत्रका चाहिँ अलिक समस्याहरूलाई पनि हामीले सूचकहरू बनाएर यसलाई रिफर्म गर्छौँ भनेका थियौँ। त्यो कारणले गर्दा नेसनल दस्तावेजमा जति इन्डिकेटर आए तर यसलाई चाहिँ कस्टमाइज गर्दै जाँदाखेरि चाहिँ जस्तो यसको स्थानीयकरण गर्दा कतिपय सूचकहरू आवश्यक नहुन सक्छ। जस्तो
म पोखरा महानगरपालिकामा कार्यरत छु, हामी कहाँ चाहिँ छाउपडीसँग रिलेटेड चाहिँ तपाईँको सूचकहरू यहाँ चाहिँ लागू नहुन सक्छ। त्यसै गरी चाहिँ जस्तो यो कास्की जिल्ला हो, कास्की चितवन जस्ता जिल्लाहरू चाहिँ नेपालका धेरै जसो सोसियो इकोनोमिक इन्डिकेटरमा अगाडि छ। यहाँ चाहिँ मातृ मृत्युदर पनि कम छ, यहाँ बाल मृत्युदर पनि कम छ, यहाँ एसडिआई पनि बढी छ। त्यो कारणले गर्दा अरू धेरै इन्डिकेटरमा चाहिँ यी पालिकाहरू चाहिँ अगाडि छन्। अझ चाहिँ कास्की जिल्ला नै तपाईँको नेपालका चाहिँ सबै जिल्लाहरूमा अग्रणी 1 या 2 नम्बरमा छ भनेपछि कास्कीको पनि यसलाई एभरेजमा बिगार्ने त अरू पालिकाहरू छन्। अलिक ग्रामीण बस्तीहरू, अलिकति अर्बन एरिया भएको पोखराको त इन्डिकेटर कास्कीभन्दा पनि माथि हुनसक्छ। त्यो कारणले गर्दाखेरि पोखराको चाहिँ हाम्रा इन्डिकेटर, हाम्रो अवस्था के छ भनेर पहिला बेसलाइन डाटा तयार गर्नु पर्यो। त्यो बेसलाइन डाटालाई पहिलो कुरा त हामीले सम्पादन गर्नु पर्यो। हाम्रा चाहिँ सूचकहरूमध्ये कुन सूचक चाहिँ हामीसँग सान्दर्भिक छ, कुन सूचक हामीसँग सान्दर्भिक छैन, एक राउन्ड सम्पादन गर्नु पर्यो। त्यसपछि हामीसँग सान्दर्भिक भएको सूचकहरूको चाहिँ नेसनल चाहिँ अवस्था यो छ, नेसनल एभरेज यो छ, त्यसपछि पोखराको अवस्था यो छ भनेर यसलाई लोकलाइज गर्ने सन्दर्भमा यहाँको चाहिँ इन्डिकेटर निकालिसकेपछि, यहाँको सूचक, यहाँको अवस्था निकालिसकेपछि कतिपय त इन्डिकेटरहरू पुरा भएको भनेर त्यसैबाट चाहिँ हामी त्यहाँबाट नै अगाडि बढ्न सक्छौँ। अथवा कतिपय अवस्थामा नेसनल चाहिँ कतिपय पालिकाहरूमा नेसनल चाहिँ एभरेजभन्दा पनि अवस्था खत्तम होला, अझ कमसल होला भनेपछि त्यहाँ थप काम गर्नुपर्ने भनेर चाहिँ त्यसलाई लोकलाइज गर्नु पर्यो, कस्टमाइज गर्नु पर्यो। यसरी चाहिँ हामी चाहिँ एसटिजीलाई लोकलाइज गर्न सक्छौँ। यसका सूचकहरूलाई प्रदेश लेभलमा पनि त्यही नै हो। प्रदेशका आफ्ना खालका चाहिँ समस्याहरू छन्, प्रदेशका आफ्ना खालका अवसरहरू छन्। जस्तो कर्णाली प्रदेशका आफ्नै खालका समस्याहरू छन्, त्यहाँ खाद्य असुरक्षाको कुराहरू होला, अब त्यहाँ चाहिँ यातायातकै पूर्वाधारहरूको कुराहरू होला भने 2 नम्बर प्रदेशका अरू समस्याहरू छन्, त्यहाँ चाहिँ डेङ्गु मलेरियाको समस्याहरू होला, हेल्थ रिलेटेड, त्यहाँ चाहिँ गर्ल्स एजुकेसनको समस्या होला, अथवा चाहिँ त्यहाँ बाढी डुबानका समस्याहरू होलान्। यी खालका चाहिँ प्रदेशहरूले पनि आफ्नो चाहिँ कन्टेक्स्ट अनुसारका चाहिँ सूचकहरू बनाएर यसलाई लोकलाइज गरेर जाने, प्रदेश वाइज र त्यसपछि स्थानीय तह वाइज। अहिले चाहिँ मैले यो विषयमा यति नै भने, यदि साथीहरूको चाहिँ सुझावहरू पनि पाऊँ, यहाँहरूले चाहिँ एसटिजी लोकलाइजेसनमा चाहिँ होइन यतिले पुगेन, हामीलाई चाहिँ थप डकुमेन्टहरू, थप चाहिँ खालको चाहिँ जानकारी चाहियो भन्नुहुन्छ भने मलाई त्यही खालको सुझावहरू पाऊँ। आई विल एक्सप्लोर इट। मसँग पनि यो चाहिँ तयारी अवस्थामा छैन, मैले पनि खोज खन्तर पार्नुपर्छ, केही जानेका साथीहरूसँग सोध्नुपर्छ, कतैबाट बरो गरेर यहाँहरूलाई चाहिँ म पस्क्यौँला। यिनै कुराहरू चाहिँ साथीहरू अलिकति इन्फर्मल भएर बोलेको छु, साथीहरूले यसलाई अन्यथा नलिदिनु होला। यो तपाईँहरूको र मेरो बिचको इन्टरेक्सन हो, यो कुनै प्राज्ञिक अभ्यास होइन, यो कुनै मैले चाहिँ कुनै किताब निकाल्नको लागि गरिरहेको चिज होइन। त्यसले गर्दा मैले साइटेसनको बारेमा, यो चाहिँ नोट्सहरूको बारेमा, कसैको नोट डिट्टु मैले पढाइ नै हुनसक्छु कसैको किताब, त्यो मैले चाहिँ उहाँहरूसँग पहिल्यै माफी मागिसकेको छु मेरो पहिलो दोस्रो भिडियोमा, साथीहरूले हेर्नु भएकै होला। यिनै कुराहरू गरेँ साथीहरू। यो चाहिँ मलाई राम्ररी सुनिदिनु भयो। यो 2टा भिडियोमा हामीले एसटिजीको कुरा गऱ्यौँ। मलाई लाग्छ यदि विषयहरू भयो भने यहाँहरूलाई एसटिजीबाट अलिकति लोकलाइजेसनकै विषयमा एउटा प्रश्न आयो भने चाहिँ के लेख्ने, थप्ने कुराहरू गरौँला। अदरवाइज चाहिँ यदि विषयवस्तु भयो भने पुग्ला। तर कतिपय डाटाहरू यदि यहाँहरू अलिकति यसमा चाहिँ भेरिफाई गरेर म अगाडि बढ्छु भन्नुहुन्छ भने मैले दिएको इन्फर्मेसनलाई आधार बनाएर यहाँहरू अगाडि बढ्नु होला। मेरो यही नै शुभकामना र सल्लाह छ। हस् साथीहरू, धेरै धेरै धन्यवाद। नमस्कार, म बिदा हुन्छु। धन्यवाद।